लास्ट जून जुलाईमा इलेक्सन भयो 12 महिनाको अन्तरालमा उहाँहरूले जे जे यो एरियामा गरिदिन्छु भनेको थियो त्यो अहिलेसम्म एक सालमा बुझ्नु सकेको छैन अनि यहाँ आउँदाखेरि यहाँ एउटा पिएमजिएसवाईको बाटो पनि रहेछ अनि पिएमजिएसवाईको चाहिँ मैले कस्तो खाले बाटो हुन्छ भने 10 साल ग्यारेन्टी हुन्छ 5 सालपछि फेरि रेनोभेट गर्छ अनि आज काम थालेछ यहाँ बालासनमा एकदमै राम्रो यो सेन्ट्रल स्किम हो यसमा स्टेट गभर्मेन्टको पनि हुन्छ अनि योपालि आउँदाखेरि भर्खर काम थालेको रहेछ पिएमजिओएसको अनि यस्तो बाटोहरू पिडब्ल्युडीको कतिजना यो जुन चाहिँ अस्ति ग्लेनबर्न गएको थिएँ अनि त्यहाँ बुङ्कलुङमा एकदमै राम्रो कन्ट्र्याक्टरहरूले काम गर्नुहुन्छ हामी बधाई दिनुपर्छ नराम्रो मात्रै भन्नु हुँदैन अनि यो पिएमजिएसवाईको बाटो पनि कुन चाहिँ अब सरदारले बाँक्छ मैले सुन्नुमा आएको को अरुणले हामी विश्वास गर्छौँ तपाईँले यहाँ राम्रो बनाइदिएर नेक्स्ट टाइम आउँदाखेरि मेरो गाडी फस्यो नेक्स्ट टाइम आउँदा चाहिँ गाडी फस्दैन भनेर अनि गाउँको सबैलाई पनि होइन यो जुन चाहिँ पिएमजिओएसको बाटो निरीक्षण गर्ने यो 10 सालको ग्यारेन्टी हुन्छ 5 सालमा रेनोभेट हुन्छ त्यसमा तपाईँको कन्ट्र्याक्टरको के हुन्छ भन्दाखेरि डिपोजिट पनि हुन्छ सिक्युरिटी डिपोजिट होइन सो पहिला पिएमजिओएसहरूको एकदमै लापरवाही हुन्थ्यो र आज हामी आएको छौँ अनि यो जुन चाहिँ बाटो छ एकदमै राम्रो असल बनाउँछ भनेर मलाई एकदमै विश्वास छ गाउँलेहरू पनि खुसी छ होइन अनि यसरी नै हुनुपर्छ डेभलपमेन्ट काम भनेको कुनै फ्ल्याग कुनै पार्टी हेर्नु हुँदैन सिलगढीमा त त्यस्तो देखिँदैन होला नि हिलिकाट रोडमा यो झन्डा पक्र त्यहाँदेखि मात्रै कालो बनाइदिन्छु कि प्रधान नगरमा कि कुन चाहिँमा है डेभलपमेन्ट काम हाम्रो यहाँ छोरीहरूले नानीहरूले वाइवाई खान्दाखेरि पनि ट्याक्स दिएको पैसा हुन्छ अनि त्यही म लाग्छ कि यो यो डेभलपमेन्ट काममा एकदमै चिफ एक्जिक्युटिभले पनि भन्छ डेभलपमेन्टको काममा चाहिँ पोलिटिक्स हुनु हुँदैन तर मैले कतिचोटि मैले दिएको छु एउटा गाउँमा अस्ति गएको थिएँ 100 ब्याग सिमेन्ट दिएको थियो हामीसँग समर्थन गर्दाखेरि फेरि त्यो 100 ब्याग तानेको लोग्यो डेभलपमेन्टमा उहाँले भन्नुहुन्छ पोलिटिक्स हुनु हुँदैन डेभलपमेन्ट नै भइरहेछ अनि तर म विश्वास गर्छु धोत्रे बालासनमा यो बाटो जो सरदारले पाएको छ राम्रो प्रकारले गरोस् अनि हामी पनि जस्तै ग्लेनबर्नको बाटो जाँदै साथी बाटो चाहिँ राम्रो भएछ त्यस्तो होस् न होइन सो यो बाटो पनि त्यस्तै होस् मेरो गाडी फसेको थियो किनभने बनाउँदैछ भर्खर अनि राम्रो प्रकारले बाटो बनेर भोलि ग्राउन्डसम्म जाने अनि पञ्चायत इलेक्सन चाहिँ हाम्रो त्यही कुरा हो हाम्रो पञ्चायत इलेक्सनमा हामी सबै मिलेर एउटा गाउँ समाजलाई जित्ने कुरा गर्दैछौँ कुनै पार्टी जितेर अझै एकपछि यहाँ जितेर के फाइदा छैन विमल दाजु यहाँ जितेर फाइदा छैन अनित दाजु जितेर त झन् फाइदै छैन मोहन घिसिङ यहाँ जितेर फाइदा छैन तर यहाँको गाउँको सम्पूर्ण जुन चाहिँ 1992 बलियो पञ्चायत व्यवस्था जहाँ चाहिँ आफ्नो गाउँ आफैले बनाऊ जनताको राज भन्ने पञ्चायत व्यवस्था हो सो यो खाले जुन चाहिँ हामीले फिडब्याक पाउँदैछ गाउँ गाउँमा समर्थन त खै समय नै दिनु सकेको छैन आज यहाँ आउनु पनि ढिलो भयो दुई ग्रुप बिजिपिएम अनि अन्य ग्रुपहरूले हामीलाई घरमा आएर समर्थन गर्यो भोलि पनि छ पर्सि पनि छ समय नै दिनु सकेको छैन सो एउटा हावा आउँदैछ होला जहाँ चाहिँ नेतृत्व नेता र पार्टीसँग वाक्कै भएर जनताले अब आफ्नै अब उहाँहरूको गाउँमा पनि बाटो खनिँदैछ उहाँहरूको गाउँमा अनि कुरा गर्दै थिएँ यहाँ दाजुसँग डिजिएचसी पनि पर्ख्यो जिटिएम पर्ख्यो मैले त्यही भने गाउँहरूमा हामी एउटा एउटा आँट दिने काम ज्यादा हामी गर्नु सक्दैनौँ एउटा बुलडोजर पठायो अलिकति तेल पठायो गाउँको मान्छेहरूले नै आफै आफै श्रम दान मात्रै होइन पैसा रुपियाँ कलेक्ट गरेर बाटोहरू पुऱ्याउँदैछ यो एकदमै राम्रो हो अनि भोलिको दिन हामीले काँचो बाटो मात्रै बनाउनु सकेको छ र पञ्चायत भोलिको दिन हामीले जनताले दखल गर्नु सक्यो भने यो जुन चाहिँ अधुरो काँचो बाटोहरू भोलिको दिनमा स्वलिङ हुन्छ होला त्यहाँदेखि कालो हुन्छ होला तर सरकारलाई मात्रै पर्खेर चाहिँ मान्छेहरू एकदमै ग्रामीण क्षेत्रमा चाहिँ अब यो क्षेत्रमा सरकार पसेको छैन सरकार पस्यो भने कसरी चाल पाउँछ स्वास्थ्य होइन शिक्षा स्कुलदेखि कलेज अन्य चिजहरूले चाहिँ सरकार आयो भन्ने हुन्छ हो
तर यहाँ चाहिँ सरकार आएको छैन तर कम्पनीहरू चाहिँ आइसक्यो कोकोकोला पनि पाउँछ वाइवाई पनि पाउँछ कुरकुरे पनि पाउँछ कम्पनी आउनु सक्यो भने सरकार चाहिँ किन यति ढिलो हैन त्यसकारण हामीले यो जुन चाहिँ हामीले एउटा सकारात्मक एउटा रेभोल्युसन भनौँ न सकारात्मक है हैन विगतको जस्तो हैन एकअर्कामा झगडा अर्को पार्टीलाई पानी काट्ने बहिष्कार गर्ने हैन तर एउटा सकारात्मक सबैलाई लिएर कहिले पनि हामी घरमा बिमारी हाम्रो जाति हो नि त नि हाम्रो जातिको दुःख जुनै पार्टीमा होस् गोर्खा जाति हो नि त नि हामी यसै गर्दै आउँदैछ अनि यो परिवर्तन हावा जुन चाहिँ अब नेता पार्टी होइन अब चाहिँ गाउँले जित्नुपर्छ भन्ने यसले अलिकति काना कहाँ यसले ट्र्याक्सन भेटिरहेछ अनि जनतालाई देख्दाखेरि खुसी छ अनि म त्यही आह्वान गर्छु योपालि जनताको जित चाहिँ हुनैपर्छ पञ्चायतले एकदमै अधुरो भइसक्यो ग्रामीण क्षेत्रमा 40 वर्षमा उहाँले भने डिजिएचसी पर्थ्यो 40 वर्ष भयो जिटिए आयो तर हामी जहाँ छौँ त्यहीँ छौँ 40 वर्षमा सिलगढी कहाँ पुग्यो सिक्किम कहाँ पुग्यो भुटान कहाँ पुग्यो नेपाल कहाँ पुग्यो चाइनाहरूको त कुरै नगरौँ तर हामी आजसम्म होइन अधुरो छ पैसा छ भने बाँच्छ होइन बाटो छ भने बिमारीलाई ल्याउनु सक्छ कतिवटा जग्गामा हाम्रो चेलीहरू बाटोमा ल्याउँदा ल्याउँदा डेलिभरी भएको छ नानी मरेको छ आमा मरेको छ यो आजको दिनमा चाहिँ हुनु हुँदैन भनेर हाम्रो सोच विचार छ अनि ग्रामीण क्षेत्रमा धेरै मात्रामा हाम्रो पार्टी जोइन गर्दैछ अनि म त्यही भगवान्लाई प्रार्थना गर्छु कि जुन चाहिँ विश्वास लिएर हाम्रो परिवारमा जोइन गर्दैछ त्यो विश्वास चाहिँ हामीले इमान्दारसँग हामीले गर्नु सकौँ राम्रो बाटो दोहोऱ्याउँ हाम्रो जातिलाई ग्रामीण क्षेत्रमा भन्ने म प्रार्थना गर्छु अनि म जनतालाई एउटै भन्छु ग्रामीण क्षेत्रको जनतालाई होइन तपाईँहरूले यो परिवारलाई हाम्रो पार्टी यो जुन चाहिँ परिवार छ यो पोलिटिकल मात्रै नभएर एउटा जाति र समाज निर्माण गर्ने एउटा मञ्चलाई तपाईँहरूले विश्वास गर्नुहुन्छ भने तपाईँहरूको कर्तव्य पनि रहन्छ होइन हाम्रोमा आएर साथ दिएर बलियो बनाउने किनभने म अरू के भन्नु सक्दिनँ तर यही म भन्छु म कहिले पनि पैसा रुपियाँ सहुलियत कुर्सी गाडी धन यो यो संसारको सम्पत्ति यसमा कहिले पनि म बिक्री हुँदिनँ होइन म इमान्दारसँग आज सत्ता छैन गोजीको पैसा परिवारको पैसा छोराछोरीको भाग आज जनतामा जान्दैछ भोलिको दिनमा अवश्य जनताले हामीलाई बलियो बनायो भने भोलि सत्तामा आएर पनि काम त त्यही गर्ने हो तर सरकारको सत्तामा आयो भने भोलिको दिन अझै धेर काम गर्नु सक्छ भन्ने यो विश्वास दिलाउन चाहन्छु अनि आज यहाँ बालासन धोत्रेमा आउँदा अनि सम्पूर्ण यहाँ जतिजना घरहरू छ अन्य पार्टीको होस् अन्य धर्मको होस् अन्य जातिको होस् सबैजनालाई ईश्वरको भगवान्को आशिष सबै घर सबै परिवारमा आओस् भन्ने मेरो आज त्यही खबर दिँदै त्यही शुभ सन्देश दिँदै